नमस्कार दर्शकबिन, सदा झैं आज पनि हवाई सम्बन्धी नयाँ अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। सर्वप्रथम त नजिक आइरहेको तिहारको स्वदेश वा विदेशमा रहनुहुने सबै नेपालीलाई तिहारको धेरै धेरै शुभकामना दिन चाहन्छु। र आज म तपाईहरुलाई हवाई यात्रा गर्दै हुनुहुन्छ भने अवश्य पनि यो भिडियो सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। विशेष गरी वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा जानुभएका वा वैदेशिक रोजगार सम्बन्धी धेरै भिडियोहरू बनाउने गर्दछु र नयाँ आउनुभएको छ भने यो च्यानलसँग जोडिनु भएको छैन भने अवश्य पनि सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाएर जोडिन चाहिँ नबिर्सिनुहोला। आज म हवाई यात्रा गर्दै हुनुहुन्छ। अहिले हवाई यात्रा गर्ने क्रममा हवाईको टिकट महँगिएको छ, तपाईँहरूले जान्नै पर्ने हुन्छ कुन ठाउँको कति। अवश्य पनि भिडियो पुरा हेर्नुभयो भने सबै जानकारी पाउनुहुनेछ। अब लागौँ आजको विषयवस्तुतिर, केही सुझाव सल्लाह छ भने तल कमेन्ट पनि गर्नुहोला। अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, हवाई भाडा बढ्यो, कहाँ जान कति? नेपाल आयम निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको भन्दै आन्तरिक वायुसेवा सञ्चालक हवाई कम्पनीले पनि तिहारमै हवाई भाडा बढाएका छन्। वायुसेवा सञ्चालक सङ्घ नेपालले आयल निगमले प्रति लिटर 10 रुपियाँ हवाई इन्धनले मूल्य बढाएको भन्दै अहिले काठमाडौँबाट सबैभन्दा लामो दूरीको हवाई स्थल रुटमा प्रति यात्रु 440 रुपियाँसम्म हवाई भाडा बढाएका हुन्। वायुसेवा प्रदायक कम्पनीले बुधबारदेखि नै लागू हुने गरी काठमाडौँ धनगढी रुटमा सबैभन्दा धेरै प्रति यात्रु अहिलेको भन्दा 440 रुपियाँले भाडा वृद्धि रहेका छन्। त्यसै गरी काठमाडौँबाट सबैभन्दा कम काठमाडौँ सिमारा छोटो दूरीको रुटमा प्रति यात्रु 95 रुपियाँ भाडा वृद्धि गरेका छन्, जसका कारण तिहार र छठमा हवाई यात्रु थप मर्कामा पर्ने भएका छन्। वायुसेवा सञ्चालक सङ्घले हवाई इन्धनको मूल्य वृद्धि भएसँगै स्वचालित प्रणाली अनुसार हवाई कम्पनीले पनि केही भाडा बढाएको जनाएको छ। सङ्घका अनुसार काठमाडौँबाट पर्वतीय उडानमा अब साबिकको तुलनामा प्रति यात्रु 345 रुपियाँले भाडा बढेको छ। त्यसै गरी काठमाडौँबाट झापाको भद्रपुर विमानस्थलका लागि प्रति यात्रु 300 रुपियाँ, काठमाडौँ विराटनगरका लागि प्रति यात्रु 240 रुपियाँ, काठमाडौँ जनकपुरका लागि प्रति यात्रु 130 रुपियाँ, काठमाडौँ भरतपुरका लागि प्रति यात्रु 105 रुपियाँ, काठमाडौँ पोखराका लागि प्रति यात्रु 155 रुपियाँ र काठमाडौँ भैरवका लागि प्रति यात्रु 205 रुपियाँले भाडा वृद्धि भएको छ। त्यसै गरी काठमाडौँ नेपालगञ्जका लागि प्रति यात्रु 330 रुपियाँ, काठमाडौँ तुम्लिङटारका लागि प्रति यात्रु 185 रुपियाँ, काठमाडौँ सुर्खेतका लागि प्रति यात्रु 345 रुपियाँ र काठमाडौँ राजविराजका लागि प्रति यात्रु 205 रुपियाँ भाडा वृद्धि भएको छ। वृद्धि भएको नयाँ भाडादारसँगै अब पोखरा भरतपुरका लागि प्रति यात्रु 110 रुपियाँ, पोखरा भैरवका लागि प्रति यात्रु 130 रुपियाँ, पोखरा सिमराका लागि प्रति यात्रु 220 रुपियाँ, पोखरा नेपालगञ्जका लागि प्रति यात्रु 235 रुपियाँ, पोखरा विराटनगरका लागि प्रति यात्रु 355 रुपियाँ र पोखराबाट पर्वतीय उडानहरूका लागि प्रति यात्रु 315 रुपियाँ बुझाउनु पर्ने हुन्छ। यसै गरी विराटनगरबाट पर्वतीय उडानका लागि प्रति यात्रु 320 रुपियाँ, विराटनगरबाट तुम्लिङटारका लागि प्रति यात्रु 105 रुपियाँ बढी तिर्नुपर्ने भएको छ। त्यसै गरी भरतपुर भैरवा रुटका लागि प्रति यात्रु 135 रुपियाँ र रामेछाप लुग्ला रुटमा प्रति यात्रु साबिक भन्दा 75 रुपियाँ इन्धन सरचार्ज बढेको सङ्घले जनाएको छ। त्यस्तै नेपाल दूरसञ्चार प्राधिकरणले दुईवटा विदेशी
एरोस्पेस कंपनीलाई विमानस्थल भित्रै मोबाइल र इन्टरनेट सेवा दिन सहमति प्रदान गरेको छ। प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले मुलुकको हवाई उडानको इतिहासमा पहिलो पटक नेपालको आकाशमा विमानस्थल भित्रै मोबाइल र इन्टरनेट सेवा दिन थाल्स र सीता भने एयरपोल्स कम्पनीलाई सहमति प्रदान गरेको जनाइएको छ। उनले भने सहमति पाएका यी दुई कम्पनीले एयरपोल्स सम्बन्धी विभिन्न सेवा उपलब्ध गराउँदै आएका छन्। अब नेपालको आकाशमा उडान गर्न विभिन्न विमान सेवा प्रदायकले ती कम्पनीका यो सेवा खरिद गरी आफ्ना यात्रुलाई सेवा पुर्याउन सक्छन्। यसअघि यात्रुले हवाई उडान भर्दा विमानस्थलभित्र मोबाइल लगायतका उपकरण फ्लाइट मोडमा राखेर यात्रा गर्नुपर्ने बाध्यता रहेको थियो। अब यस प्रकारको सेवा लिएका विमान कम्पनीले आफ्ना यात्रुलाई विमानस्थलभित्रै मोबाइल वाइफाई सेवा उपलब्ध गराउन सक्ने रहँदै आएकोमा अब यी दुई कम्पनीले सेवा एयरलाइन्सले खरिद गर्न सक्ने प्राधिकरणले जनाएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले विमानमा यात्रा गर्नका लागि विमानभित्रै मोबाइल नेटवर्क तथा इन्टरनेट सेवा उपलब्ध गराउन आवेदन माग गरेकोमा ती दुई कम्पनी छनौट भई उनीहरूलाई सहमति प्रदान गरिएको हो। प्राधिकरणद्वारा निर्धारित मापदण्ड अनुसार ती कम्पनीले छनौटमा परेको उनको स्पष्ट पारे।